नमस्कार एबाकस नेपाली ट्युटोरियलमा तपाईलाई स्वागत छ। हामीले गर्दैछौँ एबाकसमा जोड घटाउ। यो हो एपिसोड नम्बर 15 र यस एपिसोडमा मैले 100 लाई उधारो लिने तरिका सिकाउने छु। याभन्दा अगाडिको एपिसोड नम्बर 13 मा पनि 100 लाई उधारो लिने तरिका सिकाएको थिएँ र त्यसमा र यसमा बिल्कुलै फरक छ। एकचोटि हेर्नु भएको छैन भने गएर रिपिट गरेर हेर्नुस् के चाहिँ फरक छ, तपाईले आफैले जान्न सक्नुहुन्छ। र 100 लाई उधारो लिने तरिका जसरी हामीले 10 लाई उधारो लिएर हिसाब गर्छौं बिल्कुलै सेम छ। त्यसकारणले त्यसको बेसिक एपिसोड जुन छ 5 र 6 त्यसलाई नहेरिकन एकैचोटि यहाँ हेर्नुभयो भने चाहिँ अलिकति गाह्रो हुन्छ। त्यसकारणले बेसिक एपिसोड 5 र 6 त्यसलाई हेरेर आउनुस्। जसरी 10 लाई उधारो लिइन्छ त्यसरी नै 100 लाई उधारो लिइन्छ। फर्मुला सबै सेम छ, खाली रड मात्रै फरक हुन्छ। कुरा नगरिकन हिसाब सुरु गरिहालौँ। 4 प्रश्न पहिला सुरुमा गरौँ। यस ठुलो एबाकसमा सबभन्दा पहिला गर्नेछु र पछाडि मैले यस एबाकसलाई पनि चलाएर देखाउने छु। यो हो मेरोतिर लगाएको रड। चिन्ह लगाएको रड कतिको स्थान हुन्छ रे? 1 को स्थान, यो 10 को स्थान, यो 100 को स्थान। यति तीनवटा रडसम्म हामीले आज युज गर्नेछौँ। र आजको चाहिँ 100 लाई उधारो लिँदाखेरिमा चाहिँ तल र माथिको दुईटै दाना हामीले चलाउनेछौँ 10 को स्थानमा। र 10 को उधारो लिँदाखेरिमा पनि आज हामीले तल र माथिको दुईटै दानालाई चलाएर 10 लाई उधारो लिने तरिका गर्नेछौँ। र यस एपिसोडमा 10 लाई उधारो लिने र 100 लाई उधारो लिने दुईटै आउनेछ। त्यसकारणले बुझ्न पनि सजिलो हुन्छ जस्तो मलाई लाग्छ। सुरु गरिहालौँ। सबभन्दा पहिला चाहिँ एबाकसलाई 0 को स्थानमा ल्याउनु पर्यो। माथिको दाना सबै माथि, तलको दाना सबै तल। यो हो एबाकसको 0 को पोजिसन। 1 को स्थान, 10 को स्थान, यसमा 6, यसमा 7। अब 4 र 3, 40 र 3 जोड्नु पर्यो। 40 भनेको अब 4 सम्झिनु भयो भने यहाँ त 3 मात्रै बाँकी छ। अब के गर्नु पर्यो त? यसमा 4 जोड्नको लागि त यहीँबाट लिनुपर्ने हुन्छ। यसमा 4 भनेको कति हो त? 40 हो नि त। यो 10 को स्थानमा हामीले 4 जोड्ने कुरा गर्दैछौँ। हामीले यसरी याद गर्नुपर्छ। जस्तै अब हामीले 100 कोमा 4 जोड्नु पर्यो भने के हुन्छ त? 400 हुन्छ। 1000 को स्थानमा गएर 4 जोड्नु पर्यो भने के हुन्छ? 4000 हुन्छ। तर बच्चाहरूलाई 4000 400 यति लामो भन्ने होइन कि त्यो रडमा जाने, त्यो रडमा 4 जोड्ने। यसमा हामीलाई 4 जोड्नु पर्यो, हो कि होइन? यसमा 4 जोड्नु पर्यो भने के गर्नुपर्छ त? 6 घटाउनु पर्छ अनि यसलाई लिनुपर्छ। हामीले 6 घटाएर 100 लाई लियौँ, यहाँ 40 जोडियो। अब यसमा जाम, यसमा 3 जोड्नु पर्यो हैन? हामीसँग फ्रेन्ड रुल छ नि, स्क्रिनमा आउँछ फ्रेन्ड रुल छ नि। 3 को साथी कति रे? 7। हामीलाई 3 जोड्नु पर्ने हो भनेपछि साथीलाई त घटाउनु पर्छ नि त। 7 घटाएर यसलाई लियौँ। हामीले 3 घटायौँ, 10 लाई लियौँ। मैले 5 र 6 एपिसोडमा सिकाएको छु 10 लाई उधारो लिने बेलामा त्यसको फ्रेन्ड्स रुल, कतिको साथी कति, र जोड्दाखेरिमा साथीलाई घटाउने, घटाउँदाखेरिमा साथीलाई जोड्ने। यो नियम राम्रोसँग एकचोटि चाहिँ नि सम्झियो भने बाँकी त एकदमै सजिलो छ। केही गर्नै पर्दैन। साथी याद गर्ने, जोड्नु छ भने साथी घटाउने, घटाउनु छ भने साथीलाई जोड्ने, यति मात्र याद गर्ने हो। अनि बाँकी चाहिँ हामीले रडमा उधारो लिने मात्रै हो। ठिक छ? हामीले 43 जोड्यौँ। अब आउनुहोस् उल्टो गरौँ। 43 लाई घटाउँ। 4 र 3 भनेको 40 र 3 घटाउनु पर्यो। 40 घटाउने हो, 10 भन्दा चलेको छैन भनेपछि 100 लिनु पर्यो। 100 लियौँ हामीले। अब 40 मात्रै घटाउने हो। 100 घटायो भने त के हुन्छ? 4 र 6 ले 10 हो भनेपछि 40 र 60 ले 100 हुन्छ नि त। 60 त बढी घट्यो नि त। अब त्यो 60 यहाँ जोड्नु पर्यो। अब 40 घटायौँ, 60 बढी घट्यो, 60 जोड्नु पर्यो भनेर सम्झिन भएन। के भनेर सम्झिनु पर्छ भने 40 हामीलाई घटाउनु थियो। अब सम्झिनु 40 भनेको यो रडमा आएपछि त 4 हुन्छ नि त हैन? 4 को साथी कति थियो? 6 थियो। हामीलाई 4 घटाउनु पर्यो भने के गर्नुपर्छ त? साथीलाई त जोड्नु पर्छ भनेर सम्झिनु पर्यो। भनेपछि 6 जोड्यौँ हामीले यतापट्टि उधारो लिएर। ठिक छ? यसमा अब 3 यसमा घटाउने हो, छैन नि त, चलेको छैन भनेपछि यो लिनुपर्छ। लियौँ। अब 3 को साथी कति रे? जोड्यौँ न, सकिहाल्यो त। अनि 6 7 यसरी जान्छ। अर्कोमा जाम। 7 अनि 8। अब 3 र 2, 30 र 2, 30 भनेको 3 सम्झिनुहोस्। 3 को साथी कति? यसलाई घटाएर यो हामीले 70 घटाएर कति लियौँ त? 100 लियौँ। अब यसमा जाम। 2 जोड्नु पर्यो। 2 को साथी कति? 8। 8 घटाउने, यसलाई लिने। बस केही सोच्नु पर्दैन, एकदमै सजिलो छ। यसमा जाम। अब उल्टो गरौँ। 32 घटाउँ। अब 3 र 2 घटाउने। 3 भनेको कति हो त? 30 हो नि त हैन? अब छैन, 10 भन्दा चलेको छैन भनेपछि 100 लिनु पर्यो। 100 लियौँ। 3 को साथी कति? 7। 3 हामीले घटाउने हो भनेपछि साथी जोड्नु पर्यो भनेर सम्झिनु पर्यो नि त। साथीलाई जोड्ने, यहाँ आउने। अब 2 हो हामीले घटाउनु पर्ने, छैन यहाँ। अब 10 लिनुपर्छ। 10 लियौँ। 2 को साथी कति त? 8। 2 घटाउने हो नि त हैन? भनेपछि साथी जोड्नु पर्छ भनेर सम्झिने यसरी। अनि यसरी 7 अनि यसरी 8 जान्छ। अब 8 अनि 9।
8 र 9 अब 2 र 1 21 20 अनि 1 जोड्न पर्यो 20 भनेको 2 सम्झिनु पर्यो 2 को साथी कति 8 घटाएर यसलाई लिने 20 घटाएर 100 लियौँ यसमा जम 1 जोड्ने हो 1 को साथी कति त 9 हो नि त 9 घटाएर यसलाई लिने 9 घटायौँ 10 लियौँ यसमा 1 जोडियो अब उल्टो गरौँ 21 घटाउँ 2 र 1 21 2 घटाउनु पर्यो भनेपछि पहिला 100 लियौँ हामीले 100 घटायौँ 2 को साथी कति 8 हो नि त 8 लाई जोड्नु पर्यो घटाउने बेलामा साथीलाई जोड्ने अब यहाँ जाउँ 1 घटाउने हो नि त यहाँबाट हैन घट्दैन यहाँ छैन यसलाई घटायौँ 1 को भनेको साथी त 9 हो 9 लाई जोड्ने 1 घटाउने बेलामा साथीलाई जोड्ने अनि बाँकी रह्यो 8 अनि 9 यसरी जान्छ यो 6 अनि यो 9 अब 4 1 41 4 भनेको 40 जोड्ने हो 4 भनेको 4 को साथी कति रे 6 हो नि त यसलाई घटाएर यसलाई लिने हामीले 40 जोड्यौँ अब 1 को लागि 9 घटाएर यो लिने अब उल्टो गरौँ 41 4 र 1 41 घटाउनु पर्यो 100 ले नि उधारो लिनुपर्ने हुन्छ 100 लाई लैजाउँ 100 घटायौँ 4 को साथीलाई यहाँ जोड्नुपर्छ किनभने त बढी गर्छ नि अब यहाँ छ 10 घटाउँ 1 घटाउने हो 1 को साथी कति रे 9 जोड्यौँ अनि 6 अनि 9 यसरी जान्छ अब हिसाब गरिहालौँ स्क्रिनमा पनि प्रश्न आउँछ हेर्न सजिलो हुन्छ 1 नम्बरबाट गर्नेछु 8 अनि 9 अब 2 1 21 2 भनेको 20 जनाको लागि 80 घटाएर 100 लिने 1 को लागि 9 घटाएर 10 लिने 4 2 42 घटाउनु पर्यो 100 घटाएर 60 जोड्ने 40 को लागि 10 घटाएर 8 जोड्ने 2 को लागि 9 9 49 जोड्नु पर्यो 10 घटाएर 100 लिने 90 को लागि 1 घटाएर 10 लिने 9 को लागि यहाँ जाउँ 4 र 3 43 जोड्नु पर्यो 60 घटाएर 100 लिने 40 को लागि 7 घटाएर 10 लिने 3 को लागि 2 1 0 यसको आन्सर हुन्छ 2 नम्बरमा जाउँ 6 अनि 8 4 2 42 4 को लागि 4 भनेको मतलब कति हुन्छ रे 40 हुन्छ नि त यहाँ हैन 40 को लागि के गर्ने त 60 घटाएर 100 2 को लागि 8 घटाएर 10 अब 3 3 33 माइनस गर्नु पर्यो 30 को लागि 100 चाहिँ घटाएर 7 जोड्ने अब 3 को लागि 10 घटाएर 7 जोड्ने 1 1 11 जोड्नु त सजिलै भइहाल्यो अब 2 2 22 20 र 2 20 को लागि 80 घटाएर 100 लिने 2 को लागि 8 घटाएर 10 लिने 1 1 0 यसको आन्सर हुन्छ यसमा त गरेर हेर्यौं यसमा पनि अब गरेर हेरौँ बच्चाहरूले चाहिँ नि एबाकस कसरी चलाउँछन् त यो हाम्रो चाहिँ नि प्रश्न छ भने प्रश्नको माथि एबाकसलाई राखौं यसलाई जेरोको पोजिसनमा ल्याउनु 4 नम्बरबाट गर्नेछु 9 अनि 2 92 6 5 60 जनाको लागि 40 घटाएर 100 लिने 5 को लागि यहाँ 5 छ यसरी लिने 2 2 22 जोडियो 2 2 22 यसरी जोडियो 3 1 31 3 जनाको लागि 10 को स्थानमा 70 घटाएर 100 लिने 1 जनाको लागि 9 घटाएर 10 लिने 2 1 21 घटाउनु पर्यो 2 र 1 21 20 र 1 घटाउने हो 20 भनेको 100 घटाएर 80 जोड्ने 20 को लागि 10 घटाएर 9 जोड्ने 1 को लागि 1 8 9 यसको आन्सर हुन्छ 6 नम्बर गरेर हेरौँ 7 र 9 जोडौँ अब 3 1 31 जोड्नु पर्यो 30 को लागि 70 घटाएर 100 लिने 1 को लागि 9 घटाएर 10 लिने 22 घटाउनु पर्यो 22 घटाउनको लागि 20 र 2 गरेर यसलाई काट्नु पर्ने हुन्छ 20 पहिला घटाउँ 100 घटाएर 80 जोडौँ 2 को लागि 10 घटाएर 8 जोडौँ 8 8 88 जोड्नु पर्यो 88 को लागि 20 घटाएर 100 लिने 80 को लागि 2 घटाएर 10 लिने 8 को लागि 3 4 34 जोड्नु पर्यो 30 को लागि के गर्ने त पहिला 70 घटाएर 100 लिने 4 को लागि 6 घटाएर 10 लिने 2 1 0 यसको आन्सर हुन्छ यसरी नै अरु क्वेशनहरु पनि गरेर हेर्नुस् यदि केही समस्या आउँछ भने मेल गर्नुस् इमेल गर्नुस् या फिर फेसबुक पेजबाट डाइरेक्टली च्याट पनि गर्न सक्नुहुनेछ चाँडै नै म फेसबुक पेजमा चाहिँ नि यसको कन्टेन्टहरु चाहिँ नि पोस्ट गर्ने कोसिस गर्दै छु पोस्ट गर्ने छु चाहिन्छ भने त्यहाँबाट डाउनलोड गरेर तपाईले घरमा आफैले गर्न सक्नुहुनेछ अलिकति पनि मन पर्छ भने लाइक शेयर सब्स्क्राइब गर्नुस् मेरो नेपालीमा बिल्कुलै पनि कमेन्ट नगर्नुस् किनभने मेरो नेपाली एकदमै खराब छ सुधार्ने कोसिस गर्दै छु फेरि भेटौँला अर्को टेक्निकमा टाटा